हेलो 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 दर्शन नमस्ते सबैजनालाई आजको मेरो ब्लगमा ज्यानै म उठेको छु उठेर नयाँ नयाँ गरेर आज भने हामी कता जान्छौँ मलाई पनि थाहा छैन तर हेरेर साथ दिनुहोला गाइस त्यसो भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भक्का खानु आयौँ हामी चाहिँ खायौँ भन्दा पनि लाने यहाँ पनि एक दुईवटा खाउँ न होइन खाजा कि कतिवटा खान्छ भाइ गर्दैन पैसा बाँकी मागेर लैजाउँ न दिदीलाई हामी भक्का खानु आएको यहाँ हाम्रो पेम्पा भाइले अन्डा खाँदैछ बिहान बिहान दिदीको चाहिँ घर कहाँ हो यहाँ सधैँ बस्नुहुन्छ भक्का 10 रुपियाँ भन्नु भएन एउटा 10 रुपियाँ अब सकेसम्म खानु आउनुपर्छ यहाँनिर हाम्रो यहाँ 24 वटा भक्का बोकेर हेर्नुको अवस्था अब खाइरहेको छौँ है हामीले यहाँ पेन्ट भाइ यो चाहिँ बनास हानिरहेको छ हामी बित्तिक हो क्या हो यहाँ आएको थियो हामी चाहिँ बिहानको ब्रेकफास्ट भक्का खाइरहेको छौँ अघि पनि खायौँ अब आजै पनि खाइरहेको छौँ भाइले अन्डा सन्डा भर्खर लडिरहेको थियो अनि किन बिजोक बनाउनु नमस्कार ड्राइभर डोलमा लो आज हामी बिहानै तल आयाबारी नानाको घरमा जाँदैछौँ नाना नाना भेना भान्जा भान्जी अनि आसिन देखेको थिएँ जाउँ कस्तो छ नाना भेनालाई भेटेर त्यहाँदेखि बेडा जाने सल्लाह छ हाम्रो सुँगुरको खोर तल आइबारीको नाना रिक्वेस्ट लागि छोड्ने हामी किन चाहिँ नबस्ने भन्नु मम्मीको साह्रो माया लाग्छ हो बाबाको लाग्दैन ए त्यसो भने अहिले एकछिनमा हामी माछा मार्न जाने होइन यसलाई यसलाई म हार्छु
हामी चाहिँ नानाको घरदेखि फर्केर आउँदैछौँ. यो चाहिँ तलको कलपट, यहाँनिर हिलेमा चाहिँ कति पाउँथ्यो तर यहाँनिर पानी सुकेर यस्तो भएछ नि. चौधरी बुढाले साह्रो खेदाउँथ्यो यहाँदेखि माथि जिउको ग्राउन्ड. यो कलपट यस्तो भएर सुकेछ. पाहाडहरू देख्दो रहेछ यहाँदेखि. चर्च चाहिँ यही हो, पहिलाको चर्च यही हो. अनि खोइ त्यो गोल ग्राउन्डहरू खोइ यता आयाबारीको फेदको. पहिला हाम्रो भेटाउन ल्याउँदिनँ सानै यसो आगोहरू भएको आशीर्वाद.